गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। ओम श्री परमात्मने नमः। राधाराधित योगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयार्हितमानसम्। श्रीहंसं च सनत्कुमार प्रभृतीन् वीणाधरं नारदं निम्बादित्यगुरुं च द्वादश गुरून् श्रीश्रीनिवासादिकान् वन्दे सुन्दरभट्टदेशिकमुखान् बस्वेन्दुसङ्ख्यायुतान्। श्रीव्यासाधरिमध्यगात्स परतः सर्वान् गुरून् सादरम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीमद्वसिष्ठकुलभूषणसच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कमार्गपरिवर्धनज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संसार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भ नगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा चाहिँ आज पनि हजुरहरू सबैलाई हार्दिक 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 सुस्वागतम र राधे राधेको न्यानो अभिवादन। भक्त भागवत हामीले पूर्व प्रसङ्गमा पनि भनेकै थियौँ, भगवानका नामद्वारा हजुरहरूको अभिवादन, न्यानो अभिवादन के द्वारा? भगवानका शब्द, भगवानका जुन नाम रूपी शब्द छन् तिनै शब्दले नै हजुरहरूको न्यानो अभिवादन हामीले गर्यौँ, हामी गरौँ। जसले जहाँ भेटिन्छ गर्नुपर्ने मान्यजनहरूलाई पनि हामी यस्तै यस्तै शब्दले हामी अभिवादन गरौँ, मान सम्मान प्रकट गरौँ, जसले गर्दा त्यो शब्द सुन्नेलाई पनि पुण्य हुन्छ, भन्नेलाई पनि पुण्य हुन्छ। पुण्य भनेको के हो भन्दा आफ्नो यो लोक र परलोक दुईटैमा सुख प्रदान गर्ने साधन हो पुण्य। तसर्थ यस्तो उपलक्ष्यमा हामीलाई आज यसरी यो अवसर प्रदान गर्ने हाम्रा प्रातस्मरणीय वन्दनीय पूजनीय श्रद्धेय जगद्गुरु नेपाल आमाका छोरा, नेपाल आमाका सपूत, नेपालका पर्याय अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्री, जो नेपालका प्रथम आधिकारिक ऐतिहासिक हाम्रा जगद्गुरुका श्री चरणमा हामी नमन गरौँ। किनभने आज यो अवस्था हामीलाई जगद्गुरुकै कारणले प्राप्त भएको छ। जगद्गुरुकै प्रेरणाले हामी यसरी जोडिन पाएका छौँ। घरै बसिकन आफू जहाँ छौँ भनौँ न, जुन ठाउँमा हामी बसेका छौँ त्यहीँ बसिकन सारा जानकारीहरू, सारा सन्देशहरू, सारा अरू उपलब्धिमूलक कुराहरू हामी प्राप्त गर्न सफल भइरहेका छौँ। त यसै क्रममा भक्त भागवत हामीले खुसीका कुरा पनि त सुनेका छौँ नि, सुनिरहेका छौँ, सुनाइरहेका छौँ। किनभने नेपालमा जगद्गुरुका 4वटा पीठ हुनु अनिवार्य छ। 4वटा पीठ, ती 4वटा पीठ अनिवार्य हुनका लागि अब हामीले के गर्नु पर्यो त भन्दा, कहाँ कहाँ जम्मा भए, कुन कुन जम्मा भए, कसरी जम्मा भए, कहाँ कहाँ निर्माण भइसके भन्ने कुरामा हामी जाने हो भने 4वटा पीठ मध्येमा पूर्वको पीठ हो। नेपाल राष्ट्रको पूर्वको पीठ प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतराधाममा, ओहो त्यहाँ स्थापना भइवरी सञ्चालनमा आएर पनि गुरुकुल गौशाला विचित्र भव्य
दिव्य त्यहाँ निर्माण भइसकेको छ, जुन सप्तकौशिकीको तटमा छ, जहाँ कुम्भ लाग्दछ। कुम्भ नगरीको नामले अहिले चिनिन थालिसकिएको छ। पहिलेको मसानघाट, अहिले प्राचीन हरिद्वार, कुम्भ नगरी। किनभने त्यसको जुन महत्त्व थियो त्यो कसैले देखाइदिएका थिएनन्। सताराको महत्त्व के हो भन्ने कुरा प्रशस्त थियो शास्त्रमा, तर सब त्यो धुलोमा लुकेको मणि जस्तो भएको थियो। कौडीमा पनि मिल्कन्छ भिल्लका देशमा मणि भने जस्तै, गुणग्राही जहाँ छैन त्यहाँ के गरला गुणी, कौडीमा पनि मिल्कन्छ भिल्लका देशमा मणि भने जस्तै चतारा जस्तो दिव्य धाम मसानघाट बनेर रहेको थियो। महाराज श्रीको आगमन भएपछि चतारा धाम प्राचीन हरिद्वार भएर चिनिन थाल्यो र त्यही कुम्भ स्तम्भको निर्माण भयो। त्यही गौशाला, आश्रम, सारा कुरा अनि गुरुकुलमको स्थापना भएर रहिरहेको छ। त्यो पूर्वको भइहाल्यो। अब पश्चिमको महाकाली अञ्चलको भम्केनी भन्ने ठाउँमा हजुरहरूले अब त धेरैले थाहा पाइसक्नु भएको छ, किन सबैको त्यहाँ अलिअलि रकम 1-1 रुपियाँ भए पनि पुगिसकेको छ। अझै कतिले दिँदै हुनुहुन्छ। अष्टधातुमा चाहिने कति भाँडाकुँडा हजुरहरूले दिएर त्यहाँ लगेर त्यही गालेर मूर्ति बनिरहेको छ। त्यो महाकाली अञ्चलको भम्केनी, जहाँ 75 फिट नेपाल माताको मूर्ति पनि निर्माण हुँदैछ। त्यो पश्चिमको जगद्गुरु पीठ। अब पूर्व पश्चिमता भए, अब उत्तरतिर गएर केही वर्ष अगाडि यही कोरोनाकै बीचमा भन्नुपर्छ, त्यहाँ नीलाद्री पीठ स्थापना भइसकेको छ, जहाँ सोमेश्वर ज्योतिर्लिङ्ग पनि हुनुहुन्छ। हामी 12 ज्योतिर्लिङ्ग मध्ये सोमेश्वर जुन हामी भन्छौँ नि है, हो त्यो पनि त्यही छ। त्यस्तो ठाउँमा नीलाद्री पीठ भनेर उत्तरपट्टिको पीठ पनि स्थापना भइसकेको छ। अब बाँकी रहेको थियो दक्षिणपट्टिको पीठ कहाँ होला भनेर, त्यो पनि हेर्दै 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 जाँदा भगवानको अनुकम्पाले एउटा यस्तो दिव्य ठाउँ प्राप्त भयो, जुन ठाउँ हरेक दृष्टिकोणले महत्त्वपूर्ण, नेपालका लागि बडो महत्त्वपूर्ण। त्यो भनेको भैरहवा। भैरहवा भनेको छिमेकी राष्ट्रबाट प्रशस्त धार्मिक पर्यटकहरू आइरहने महत्त्वपूर्ण नाका मध्येको एउटा नाका, भैरहवा नाका। अब त्यहाँबाट भित्र पस्दाखेरि, अब विशेष गरी छिमेकी राष्ट्र भारतमा जाँदा, हामी जाँदाखेरि मन्दिरहरूमा, धार्मिक स्थलहरूमा अत्यन्त शुद्ध शाकाहारी भोजन, शुद्ध शाकाहारी कार्य अघि हामी देख्न पाउँछौँ। तर हाम्रो देश नेपालमा त्यस किसिमको हुन सकेको छैन, त्यस किसिमको हुन सकेको छैन। हाम्रा त मन्दिर वरिपरि ती सात्विक कार्यहरू भन्दा अलि बढी तामसी कार्यहरू पनि, त्यही नजिकै पनि मांस मदिराको बिक्री पनि कति भइरहेको हुन्छ, चुरोटहरू पनि बिक्री भइरहेका हुन्छन्। अब बिस्तारै रोकिएलान्। हामी यही कल्पना गरौँ, यो हुनु हुँदैन मन्दिर परिसरमा। भगवानको मन्दिरको परिसरमा यस्ता तामसी कुराहरूको बिक्री वितरण हुनु हुँदैन। यो हजुर हामी सबैले महसुस गरेकै कुरा हो। तर केही न केही अलिअलि परिवर्तन आउँदैछ। त्यो परिवर्तन ल्याउनका लागि महाराज श्रीले पनि अझ अर्को सिँढी थप्ने क्रममा नेपालको भैरहवा क्षेत्रमा ओम सतिया 4 भन्ने ठाउँमा चाहिँ अहिले सप्ताह ज्ञान महायज्ञको आयोजना गरिराख्नु भएको छ उहाँको समुपस्थितिमा। त्यो किन भन्दा त्यही भैरहवामा अब निर्माण हुने दक्षिणपट्टिको जगद्गुरु पीठको निर्माणका लागि यसको नामाकरण बाँकी छ। अब नामाकरण कुन नामले आउने हो त्यो हामीलाई थाहा छैन। अब हामीले चाँडै हामी सुन्न पनि पाउँला, त्यसमा केही कुरो भएन। त त्यो निर्माण गर्नका लागि अब हामी सबै एकजुट हुनु परेको छ, एकजुट हुनु परेको छ। त्यसैले हामीले केही दिन पहिलेदेखि नै हजुरहरू सबैलाई चुलै निम्तो दिइसकेका छौँ, ल है आउनुपर्छ है भनेर। त अनि त्यहाँ काम गर्न खटिने विभिन्न समिति उपसमितिहरू पनि निर्माण भइसकेका छन्। विभिन्न किसिमका 10 वटा उपसमितिहरू पनि भइसकेका छन्। अब ती 10 वटा उपसमितिहरूको पनि नाम मैले हजुरहरूलाई पूर्व प्रसङ्गमा पनि अलिकति सुनाएको थिएँ। केही समितिहरूको नाम यहाँ चाहिँ छ, म त्यो पनि पढेर हजुरहरूलाई सुनाउँछु। त्यसमा गएर आर्थिक उपसमितिमा अध्यक्ष हुनुहुन्छ श्री लीलाबहादुर कार्की, सदस्य हुनुहुन्छ श्री कुलप्रसाद खनाल, सदस्य हुनुहुन्छ श्री शेरबहादुर सुनार, सदस्य हुनुहुन्छ श्री अनिता गेवाली, सदस्य हुनुहुन्छ श्री विन्ध्याचल पाण्डे। आर्थिक समिति, किनभने बिना अर्थ त केही हुनेवाला छैन। बिना अर्थको काम व्यर्थ हुन्छ। व्यर्थ हुने बित्तिकै हामी असमर्थ हुन्छौँ।
अघि होइन त काम गर्न त अर्थ नभइकन त हामी असमर्थ हुन्छौँ अनि त्यसैमा अलिकति पनि अनर्थ भइदियो भने त कुरै सकिहाल्यो त्यसैले यस्ता कुरालाई विचार गरेर हाम्रो आर्थिक व्यवस्थापन उपसमितिको जो सदस्य महानुभावहरू हुनुहुन्थ्यो उहाँहरू पनि आयो अब मञ्च व्यवस्थापन समिति पनि फेरि चाहियो किन आउने जो आगन्तुकहरू हुनुहुन्छ हाम्रा पाहुनाहरू हुनुहुन्छ दर्शक हुनुहुन्छ उहाँहरूलाई बस्नका लागि पनि त त्यो चाहियो त्यसैले मञ्च व्यवस्थापन समितिमा हुनुहुन्छ संयोजक श्री ओमकारनाथ पाण्डे श्री राजकुमार गौड श्री सिकन्दर ओली श्री सुरेश यादव श्री अली हसन अन्सारी अब कलश यात्रा व्यवस्थापन उपसमिति श्री विद्या पछाई श्री कमला भट्टराई श्री सीता सुनवार श्री मधु सिंह र श्री सुनिता गुरुङ उहाँहरूको चाहिँ यो कलश यात्रा व्यवस्थापन समिति पनि हुँदैछ अघि त अनि त्यसका अतिरिक्त यो हामीले गत प्रसङ्गमा हिजोको प्रसङ्गमा हामीले नसुनाउन नभ्याएका नामहरू थिए त यसमा चाहिँ अब जुन कार्य सञ्चालन व्यवस्था समिति मूल समिति त्यसमा म संयोजक सहित को हुनुहुन्छ फेरि आज पनि एकचोटि नाम पढेर सुनाउँछु अध्यक्ष श्री श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ कार्य सञ्चालन समिति भनेर नामाकरण गरिएको छ त्यसमा हुनुहुन्छ श्री अध्यक्ष श्री विष्णुबहादुर रायमाझी ओम सतीयाचार बालापुर उपाध्यक्ष श्री अखलेश्वर कुमार पाण्डे वडाध्यक्ष वडा नम्बर 4 बसन्तपुर ओम सतिया उपाध्यक्ष श्री लक्ष्मण उपाध्याय पन्थी ओम सतियाचार बालापुर उपाध्यक्ष श्री माधव गेमाली ओम सतियाचार बालापुर कोषाध्यक्ष श्री लीला बहादुर कार्की ओम सतियाचार बालापुर संयोजक आर्थिक समिति उहाँ अनि यहाँ त विभिन्न व्यक्तिहरूको मूल समितिमा भएकै व्यक्तिहरूलाई फेरि एक एकवटा अर्को उपसमितिको संयोजक बनाएर यो काम अगाडि बढिरहेको छ अनि श्री शेरबहादुर सुनार ओम सतियाचार बालापुर श्री ओमकारनाथ पाण्डे वडा सदस्य 4 ओम सतिया संयोजक मञ्च व्यवस्थापन अनि सदस्य श्री अरुण कुमार चौधरी सदस्य श्री नरबहादुर श्री मगर अब अरुण कुमार चौधरी संयोजक अतिथि सत्कारमा हुनुहुन्छ आहा त्यहाँ कति अतिथि आउनु होला उहाँहरूलाई बस्न खान कुनै किसिमको दुःख होला कि भनेर कति व्यवस्था कति विचार पुर्याउनु पर्ला त्यस्तो जिम्मेवारी लिनुभएकोमा हाम्रो चाहिँ अरुण कुमार चौधरीजीलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्दछौँ हामी सदस्य श्री नरबहादुर श्री मगर संयोजक सचिवालय व्यवस्थापन ओहो ल श्री मगरजीको झन् त्योभन्दा अझ महत्त्वपूर्ण सचिवालय व्यवस्थापन त्यो सचिवालयमा त सारा कुराहरू हेर्नु पर्यो कहाँ के हुँदैछ यस्तो महत्त्वपूर्ण जिम्मेवारी लिनुभएकोमा हाम्रा श्री नरबहादुर श्री मगरजीलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ सदस्य श्री लीलामणि भट्टराई ओम सतियाचार बालापुर संयोजक विभेद निर्माण लगायत अन्य अब यसमा त झन् कति हो कति जिम्मेवारी यहाँ यही बेलामा यस्तो हुन्छ भन्न के सकिन्छ के आउँछ के पर्छ भइपरि विभेद निर्माणसँग सम्बन्धित आइपर्ने कामहरू सबै उहाँलाई परेको छ उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ बधाई ज्ञापन गर्दछौँ राजकुमारजी हुनुहुन्छ ओम सत्याचार बार संयोजक स्वयंसेवक व्यवस्थापन उपसमिति बाफरे अब यी कार्यहरू गर्नका लागि स्वयंसेवकको पनि साह्रै ठुलो भूमिका हुन्छ त्यस्तो ठुलो भूमिका निभाइदिनु भएकोमा र त्यो भूमिका निभाउन स्वीकार गरिदिनु भएकोमा श्री राजकुमारजीलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ बधाई ज्ञापन गर्दछौँ श्री कमल राय माझी ओम सतियाचार बालापुर संयोजक प्रचार प्रसार समिति किनभने यस्तो कार्यक्रमको प्रचार प्रसार जति धेरै हुन सकु त्यति धेरै सदस्यहरूको समुपस्थिति हुन्छ त्यसैले यस्तो जिम्मेवारी लिइदिनु भएकोमा अब प्रचार प्रसार समितिका चाहिँ जो हुनुहुन्छ कमल राय माझीजी उहाँलाई पनि हामी हार्दिक बधाई ज्ञापन गर्दछौँ श्री विद्या पछाईजी हुनुहुन्छ ओम सत्य संयोजक कलश यात्रा व्यवस्थापन आहा कलश यात्रा अब सुरु हुनुभन्दा अगाडि हाम्रो जुन सप्ताह ज्ञान महायज्ञ हुँदैछ त्यसलाई सुरु हुनुभन्दा अगाडि कलश यात्रा गरेर सारा अब होला बाजा गाजाको व्यवस्था होला नाम संकीर्तनका साथ होला कति धेरै मानिसहरूलाई चाहिँ त्यहाँ राखेर कति भव्य होला त्यस्तो भव्यता प्रदान गर्ने कार्यक्रमको जिम्मेवारी लिइदिनु भएकोमा
अनि कलश यात्रा समितिका संयोजक श्री विद्या पछाइजीलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दै बधाई ज्ञापन गर्दछौँ। सदस्य श्री जया उपाध्याय ओम सत्याचार समिति भजन कीर्तन ओहो लहेर यस्तो जया उपाध्याय भजन कीर्तन जसले त छम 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 नाच्न हुने किसिमको भजन कीर्तन त्यहाँ भइदियो भने मान्छेलाई घरमा बस्नै मन हुँदैन। त्यस्तो जिम्मेवारी लिइदिनु भएकोमा यहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ, बधाई ज्ञापन गर्दछौँ। अनि त्यसै गरी अब श्री रामप्रसाद उपाध्याय ओम सत्याचार बालापुर। अब भक्त भागवत एउटा कुरा हजुरहरूलाई थाहा छ, भजन र भोजन सँगसँगै आउँछन् है। रामप्रसाद उपाध्यायजीले भोजन तथा सरसफाइको जिम्मेवारी लिइदिनु भएको छ। बिना भोजन भजन हुन सक्दैन, हो कि होइन? भजन त गाउनु पर्यो, तर भोजन राम्रोसँग भयो भने यो शरीर स्वस्थ हुन्छ, चुस्त हुन्छ, दुरुस्त रहन्छ अनि बल्ल भजन गाउन सकिन्छ। भोजनको व्यवस्था झन् चुनौतीपूर्ण छ। त्यस्तो जिम्मेवारी लिइदिनु हुने हाम्रो रामप्रसाद उपाध्यायजीलाई पनि हामी हार्दिक आभार बधाई ज्ञापन गर्दछौँ। त्यसै गरी ईश्वरी कुँवर आहा ओम सत्याचार बालापुर संयोजक प्रचार यात्रा, यो पनि प्रचार प्रसारकै कुरा आयो, प्रचार यात्राको कुरा भयो। अहिले जो चलिरहेको छ प्रचार यात्रा विगत केही दिनदेखि जो चलिरहेको छ उहाँकै सक्रियतामा भइरहेको छ, उहाँका लागि पनि हामी धेरै आभार व्यक्त गर्दछौँ, बधाई ज्ञापन गर्दछौँ। अनि श्री मनोहर पौडेल बुटवल संयोजक योग तथा सत्सङ्ग व्यवस्थापन, यो झन् महत्त्वपूर्ण। योग कर्मसु कौशलम, गीतामा भगवान श्री भन्नुहुन्छ योग कर्मसु कौशलम। वास्तवमा सफलतापूर्वक काम गरेर भगवानलाई प्राप्त गर्नु नै वास्तविक योग हो। योग भनेको त जोड्नु हो। त्यो योगले के गर्छ भने जीवात्मा र परमात्मालाई जोडाइदिन्छ। के गरेर? असल कर्म गरेर। यस्तो जिम्मेवारी दिने उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। मनोहर पौडेल, आहा नाम पनि मनोहर, काम पनि मनोहर, उहाँलाई पनि हामी धेरै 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 आभार व्यक्त गर्दछौँ। अब त्यसै गरी हाम्रो भजन कीर्तनकै कुरा गर्दा संयोजक त श्री जया उपाध्याय भइहाल्नुभयो। सदस्यहरूमा हुनुहुन्छ श्री विष्णु पौडेल, धनकला घरती, श्री सरस्वती खनाल, श्री कमलादेवी यादव, सदस्य श्री राजु अर्याल, सदस्य श्री विष्णु दवाडी, उहाँहरू सबै यस व्यवस्थापन उपसमितिमा हुनुहुन्छ। प्रचार प्रसारमा पनि ईश्वरी कुँवरदेखि लिएर श्री राम गेवाली, चित्रा कुमारी थापा, यमकला यादव भण्डारी उहाँ हुनुहुन्छ प्रचार प्रसार समितिमा। त्यसै गरी योगाभ्यासमा हुनुहुन्छ मनोहरजीकै संयोजकत्वमा रूपेश कोइराला, हिमाल निरौला र लक्ष्मण सापकोटा, उहाँहरू योगाभ्यास तथा सत्सङ्ग व्यवस्थापन समितिमा। अनि स्वयंसेवक व्यवस्थापन समितिमा राजकुमार गौड, दीपक गोस्वामी, गोकुलमान लिम्बू र श्री श्याम मोहन गुप्ताजी हुनुहुन्छ। त यसरी हामीले हेर्दै जाँदाखेरि अब होइन, अनि भोजनमा हुनुहुन्छ रामप्रसाद उपाध्याय संयोजक भइहाल्नु भयो। राम अब कुरै छैन, रामको त कामै यस्तै हो, यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको मै पनि रामको है। रामप्रसादजी नै हुनुहुन्छ उपाध्याय भोजन तथा सरसफाई व्यवस्थापन उपसमिति र सदस्यहरूमा हुनुहुन्छ श्री रेखा कार्की, श्री मीना कुमारी थापा बिन्दु, श्री रोशनी पौडेल, श्री सुशीला पुन, श्री रामु दवाडी, श्री लक्ष्मण गेवाली, श्री रामप्रसाद गेवाली, चित्रा कुमारी थापा, यमकला यादव भण्डारी। त यसरी त हामी जो भएका छौँ, यसका अतिरिक्त भक्त भागवत अहिलेको त्यो कार्यक्रम हामीलाई आएको जानकारी अनुसार यस्तो भव्य हुँदैछ अरे। त्यसका लागि प्रजीय कार्यालयबाट स्वयं प्रजीय पनि खट्नु भएको छ, त्यहाँको प्रहरी प्रशासन जो छ त्यसको प्रमुखदेखि लिएर सारा खट्नु भएको छ, उद्योग वाणिज्य सङ्घ त्यत्तिकै खटेको छ, त्यहाँ भएका सामाजिक संस्थाहरू त्यत्तिकै खटेका छन्, अनि उदार मना दानदाताहरू त्यत्तिकै खट्नु भएको छ, भक्तिमती आमाहरू खट्नु भएको छ, अनि शक्तिमान बुवाहरू खट्नु भएको छ, युवा परिचालन त्यत्तिकै भइरहेको छ। सबैमा अब त केही हुँदैछ है यो ठाउँमा भन्ने लागेर सबै जात जाति वर्ण सम्प्रदाय लिङ्ग सबै नगरपालिका त्यत्तिकै खटेको छ, नगरपालिकाको प्रमुख त्यत्तिकै लाग्नु भएको छ, वडा अध्यक्षहरू देख्नु भइहाल्यो। भनेको मतलब त्यहाँको स्थानीय सरकार पनि एकदम सक्रियताका साथ लागेको छ, किनभने यो भइरहेको इज्जतको कुरा छ, यो भइरहेको प्रतिष्ठाको कुरा छ, र भइरहबा भन्नु नै नेपाल
नेपालको एउटा अङ्ग हो। त्यहाँ राम्रो काम हुनु भनेको हामी सम्पूर्ण नेपालीहरूको पनि इज्जत माथि उठ्नु हो, इज्जत सगरमाथा जस्तै चुलिनु हो। तसर्थ भक्त भागवत हामी यो सबै कार्य कसका कारणले हुँदैछ भन्दा जगद्गुरु महाराज श्री जो अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्य महाराज श्री हुनुहुन्छ, उहाँकै सत्सङ्कल्पमा, उहाँकै सक्रियतामा त्यहाँ सप्ताह ज्ञान महायज्ञ हुँदैछ। त सप्ताहमा पनि हाम्रो पुरुषोत्तम सापकोटाजी र हाम्रो श्री यादव घडतौलाजी उहाँहरूको व्यासत्वमा अब त्यहाँको भागवत कति रमाइलो होला यहाँहरूले स्वयं महसुस गर्न सक्नुहुनेछ। त्यसमाथि पनि महाराजको समुपस्थिति नै सम्पूर्ण कुराको पूर्णता हो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भने जस्तै हरेक कर्मका लागि महाराजको सक्रियता, अग्रता, श्रेष्ठता, ज्येष्ठता यी सम्पूर्ण कुराहरू अपरिहार्य छन्। तसर्थ यस्तै खुसीका खबरहरू हामीले आज यो जगद्गुरु सन्देश कार्यक्रम मार्फत हामी समय समयमा र अहिले पनि हामी सुनाउन पाइरहेका छौँ। यो सबै योगदान कसको भन्दा महाराज श्रीको एउटा दूरदर्शी नेतृत्व हामीलाई चाहिएको थियो। त्यो दूरदर्शी नेतृत्वको अभावमा हामी रणभुल्लमा परेका थियौँ, बाटो बिराएको बटुवा जस्तो भएका थियौँ, गन्तव्यहीन यात्रामा निस्केको एउटा यात्री जस्तो भएका थियौँ, धागो चुनिएको चङ्गा जस्तो बनेर हामी आकाशमा विचरण गरेको त्यो चङ्गाको गति जस्तै हामी भएका थियौँ। तर भगवानले पनि हाम्रो यो दुःखलाई सहन सक्नु भएनछ। यिनीहरू साँच्चै छटपटिए भनेर हामीलाई जगद्गुरु पठाइदिएर आज हामी एक सूत्रमा फेरि बाँधिँदैछौँ। महाराजको यात्रामा कोही काखा कोही पाखा हुँदैनन्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्ने यो सूत्र अनुसार महाराज श्री अगाडि बढ्नु भएको छ। र नेपाल र नेपालीको उन्नतिका लागि उहाँले जीवन समर्पण गरिराख्नु भएको छ। आफ्नो सुख सुविधा होइन। महाराज श्री त एउटा वैरागी परम्पराको सन्त। वैरागी परम्पराका यी सन्तहरू कस्ता हुन्छन्? चल जोगी फड्कार छाला जहाँ जाला त्यहीँ चाम्रे खाला, यस्तो किसिमको हुन्छ। त्यसैले महाराजले आफूलाई कमाऊ, यो गरौँ, मेरो शाखा सन्तान यो छ, भोलि सन्तानका लागि यति गरौँ, यति जोडौँ, यो छैन। छ त देशका लागि छ, देशवासीका लागि छ, हाम्रा लागि छ। यी जगद्गुरु पीठ भनेका हाम्रा सम्पत्ति हुन्, हाम्रा धरोहर हुन्। हामी भन्नु नै देश नेपाल, नेपालका धरोहर, नेपाललाई चिनाउने यस्ता महत्त्वपूर्ण कुराहरूमा महाराजको सत्सङ्कल्पमा जुन भइराखेको छ यो कार्य, यसमा हजुर हामी सबै जुटेर यो किन नेपाल आमालाई हँसाउने काम हो, यो नेपाल आमालाई अझ समृद्ध बनाउने काम हो, यो नेपाल आमालाई विपन्नताबाट सम्पन्नतातिर परिवर्तन गर्ने कार्य हो। यो आफ्नी आमालाई हँसिली खुसिली रसिली फरासिली बनाउनु हामी सन्तानको कर्तव्य हो। आफ्ना बाबुआमालाई रुवाएर आफू मात्रै बनिनु असल सन्तानको कर्तव्य होइन। तसर्थ तपाईँ हामी जो छौँ बडा सज्जन छौँ, हामीले अलिअलि भए पनि नहिचकिचाइकन त्यहाँ गएर लौ प्रभु मैले यति सकेँ भनेर हामीले त्यो गर्नु परेको छ। र दक्षिणतिरको त्यो पीठलाई अब हामीले चाँडै सम्पन्न बनाएर नेपालमा पनि 4 दिशामा 4 जगद्गुरु पीठको स्थापना भयो। अब नेपालीहरू पनि यसरी सम्पन्न भए, धार्मिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले सम्पन्न भए भन्ने सन्देश हामीले विश्वभरिमा फैलाउनु परेको छ। किन हामी धेरै कारणले पछि परेका छौँ भक्त भागवत। हामीलाई कतै जात जातिको नाममा राजनीति गरिन्छ, कतै धर्म वर्ण लिङ्गका आधारमा राजनीति गरिन्छ, कसैलाई पेसागत रूपमा राजनीति गरिन्छ। कसरी हुन्छ? फुटाउन खुब खोजिन्छ। असल मान्छेले फुटाउन होइन जुटाउन खोज्छ। फुटाएर राजनीति गर, फुटाऊ राज गर, यो त राजनीतिको एउटा नियम हो भन्छन् हगि। तर सच्चा राजनीतिले जोड अनि राज गर यो भन्छ। फुटाएर राज गर्नु राजनीति होइन।
त्यसलाई राम्रो राजनीति मानिन्न। यो त देश बिगार्ने नीति हुन सक्छ, चाहे विश्वमा जहाँसुकै होस्। तर असल राष्ट्रमा त के हुन्छ? समेत अनि राज गर, समेत अनि त्यहाँ राज्य सञ्चालन गर, समेत अनि देशलाई सम्पन्न बनाऊ। यो किसिमको भाव हुनुपर्छ। र यस्ता यदि हामीलाई फुटाउने किसिमका कुनै भन्छौँ नि, कहिलेकाहीँ हामीले चाहिँ सुन्ने गरेका छौँ कुतत्व भन्छौँ नि, कुतत्व। एकताका त नेपालमा पनि यो खुब चलेको शब्द थियो। अहिले भने कता कताबाट अलिकति राम्रा दिनहरू पनि आउँदैछन् जस्तो लाग्छ नेपालमा। हेरौँ, सधैँभरि त दुःख त हामीले पनि पाउँदैनौँ होला। दुःखस्यानन्तरम सुखम सुखस्यानन्तरम दुःखम चक्रवत् परिवर्तन्ते दुःखानी च सुखानी च भने जस्तै हामीले धेरै दुःख गरिसक्यौँ, धेरै पीडा भोगिसक्यौँ। अब भने हाम्रा पनि सुखका दिन आउलान् भन्ने हामीले ठानेका छौँ। र अहिले यस्ता शब्दहरू लगभग अलि प्रयोगमा कम पनि भइरहेका छन्। र हामीले जोगिनुपर्छ कुतत्वबाट सुतत्वसँग सधैँभरि हामी समेटिनुपर्छ। त्यस्ताका पछि लाग्नुपर्छ। सज्जनको सङ्गत, सद्गुरुको सङ्गत, सत्कार्यमा सहभागिता जस्ता कुराहरू हामी सधैँ गरौँ भनेर अगाडि बढौँ। र यसरी बन्ने क्रममा अब निर्माण हुने ओम सतिया 4 भइरहको जुन जगद्गुरु पीठ छ, अब यो अन्तिम पीठ हो। यसमा हाम्रो सबैको सहभागिता होस्। माघ 4 गतेदेखि 12 गतेभित्र कुनै दिन हजुरहरू त्यहाँ पुगे हुन्छ। यही दिन पुग्नुपर्छ भन्ने छैन, पुग्न चाहिँ पर्यो। सम्भव हुनेले पुग्नु पर्यो, नपुग्नेहरूले के कसरी हुन्छ हामीले सहयोग दिनु पर्यो। त भक्त भागवत के गर्ने भन्ने कुरा त धेरै छन्। समयले फेरि हामीलाई पर्खदैन। आजको समयले बिदा दिइ नै सकेको छ। भोलि फेरि यस्तै प्रसङ्ग लिएर अवश्य उपस्थित हुने नै छु। अहिलेलाई भने हरि ओम तत्सत्। जय जय श्री राधे। जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा।